नमस्कार, म अहिले लेखनाथ जयन्तीको अवसरमा कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचिएका केही मलाई मनपर्ने कविताहरूको पाठमा उपस्थित भएको छु र यहाँहरूले पनि आजको यस पाठलाई मन पराउनुहुनेछ भन्ने मैले आशा लिएको छु। पृष्ठभूमिमा अलिकति विघ्न हुनसक्छ, त्यसैले एउटा सानो मधुरो सङ्गीत बजाउने मैले प्रयास गरेको छु। लेखनाथ पौड्याल, कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म आजभन्दा 132-133 वर्ष पहिला विक्रम सम्बत 1941 चाहिँ कास्की जिल्लाको अर्गौँ अर्चले भन्ने ठाउँमा भएको थियो। र अहिले म पनि पोखरा लेखनाथ नाम गरिएको नगरपालिकाबाट यहाँहरू समक्ष बोल्दैछु। लेखनाथ कविका रचनाहरू कम छन् तर धेरै परिष्कृत मानिन्छन्। यहाँ प्राविधिक रूपमा अलिकति यहाँ एकछिन परीक्षण भइरहेको छ, एकैछिनमा चाहिँ म कविता पाठको क्रमलाई जोड्नेछु। लेखनाथले रचेका काव्यहरूमा उनले फुटकर कविताबाट आफ्नो रचनालाई प्रारम्भ गरेका थिए, जसलाई लालित्य भाग एक र लालित्य भाग दुई भनेर प्रकाशन गरिएको थियो आजभन्दा लगभग 100 वर्षभन्दा पनि पहिला। त्यसपछि उनको विशेष प्रसिद्धि उनलाई ऋतुविचार भन्ने खण्डकाव्यबाट मिल्यो र ऋतुविचार भन्ने खण्डकाव्य चाहिँ 6 ऋतुहरूको बारेमा यसमा वर्णन गरिएको छ र 6 ऋतुहरूको बारेमा अनुष्टुप छन्दमा, जबकि अनुष्टुप छन्दलाई साहित्य रस अलङ्कारको दृष्टिकोणले अलिकति कमजोर छन्द मानिन्छ, त्यस्तो छन्द प्रयोग गरेर पनि लेखनाथले धेरै उत्कृष्ट रचना गर्न सफल भएर यो ऋतुविचार घर घरमा लोकप्रिय हुन पुग्यो र यसले लेखनाथलाई कविको रूपमा स्थापित पनि गर्यो। यसबाहेक उनले पछि सत्यकली संवाद अनि यसै गरी बुद्धि विनोद प्रश्नावली आदि रचनाहरू गरे र पछि राणा शासन समाप्त भइसकेपछि चाहिँ एउटा आधुनिक काव्यको रूपमा तरुण तपसीको उनले रचना गरेका थिए र तरुण तपसी पनि धेरै लोकप्रिय हुन सफल भएको थियो। लेखनाथले शास्त्रीय छन्दलाई विशेष महत्त्व दिएर शास्त्रीय छन्दमा नै रचना गरेका छन् र उनले विशेष गरी शिखरिणी छन्दमा चाहिँ उनको साह्रै राम्रो प्रतिभा झल्किएको पाइन्छ। लेखनाथका कतिपय कृतिहरू मैले अहिले मसित छन् भने कतिपय छैनन्, त्यसमा मैले यहाँहरूलाई त्यसको मूल पाठ पनि अलिकति देखाउने प्रयास गर्नेछु र जुन कृतिहरू मसँग छैनन् त्यसको चाहिँ मलाई जे जति सम्झना आउँछ त्यसबाट नै भन्ने प्रयास गर्नेछु। सत्य सन्देश। कालो मन्दाकिनीको जल जल निधिका मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक सव शरद चन्द्रको कान्ति कालो, कैलाश श्रेणी कालो झलमल घरनी सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो
मन विच छ भने दम्भ दुर्भाव कालो कालो मन्दाकिनीको श्रग्धरा वृत्तमा यो रचिएको छ। 21 अक्षरका यसमा पाउ हुन्छन्, एउटा पाउमा 21 अक्षरको यो हुन्छ। यसको गणको बारेमा चाहिँ अहिले चर्चा नगर्दा नै उचित होला। एकपटक पुनः पाठ गर्न चाहन्छु। कालो मन्दाकिनीको जल जल निधिका मोतीको ज्योति कालो कालो सौदामिनीको चहक सब शरद चन्द्रको कान्ति कालो कैलाश श्रेणी कालो झलमल घरनी सूर्यको बिम्ब कालो यो सारा सृष्टि कालो मन विच छ भने दम्भ दुर्भाव कालो। यदि हाम्रो दम्भ दुर्भाव छ, मनमा कालो छ भने चाहे मन्दाकिनीको जल गङ्गाको जल होस् अथवा मोतीको चमक होस्, सौदामिनी भनेको बिजुली हुन्छ, बिजुलीको चहक होस्, चन्द्रमाको कान्ति होस्, हिमालको पर्वत श्रृङ्खला होस्, यी सबै सूर्यको बिम्बसम्म पनि कालो लाग्छ हामीलाई भन्ने सन्देश दिएका छन्। अर्को छ, थोत्रो पाटी उज्यालो मलिन तृणकुटी कन्दरा झन् उज्यालो भिक्षा भारी उज्यालो अझ घन बनको साग सिस्नु उज्यालो फ्याङ्लो गुन्द्री उज्यालो वरपर घुमदा जीर्ण कन्था उज्यालो तृष्णाको तुच्छ जालो मन विच छ भने जो मिल्यो सो उज्यालो तृष्णाको तुच्छ जालो मन विच नभए जो मिल्यो सो उज्यालो। अर्को छ, दोषी माता पिताका वचन गुरुजना देश निशेष दोषी सत्यात्मा मित्र दोषी गृह परिजनको चाल देखिन्छ दोषी पत्नीको प्रेम दोषी अमृतमय मिठा वेदका वाक्य दोषी यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी। यदि आफ्नो दृष्टि दोषी छ भने माता पिताका वचन गुरुजनका आदेश मित्रको सल्लाह परिजनको चाल पत्नीको प्रेम र अमृतमय मिठा वेदका वाक्यमा पनि दोष देखिन्छ यदि आफ्नो दृष्टिमा चाहिँ दोष छ भनेर चाहिँ लेखनाथले आफ्नो सत्य सन्देशबाट चाहिँ बताएका छन्। अब एकैछिन यो लालित्य भाग एक मसित छ, सायद तपाईँहरूको उल्टो देखिन्छ होला किनभने यो चाहिँ अगाडिको क्यामेरामा यो लगाइएको छ। लालित्य भाग एकबाट म यहाँहरूलाई एकैछिन देखाउन चाहन्छु। जस्तो लालित्य भाग एक मेरो हातमा छ र यसमा कविताक्रम भनेर कविताक्रम दिइएको छ। विशेष गरी देवदेवीका भक्ति विषयक कविताहरू यसमा रहेका छन् लालित्य भाग एकमा। यसै गरी विभिन्न सत्य सन्देशहरू र वसन्त कोकिल जुन यो 53 पृष्ठमा वसन्त कोकिल भन्ने कविता रहेको छ, सायद हामी कतिपय विद्यार्थीहरूले यो पाठ्यक्रममा समाविष्ट भएको हुनाले चाहिँ यो पढ्नुभएको पनि हुनसक्छ। यसलाई म पाठ गर्ने अनुमति चाहन्छु। वसन्त कोकिल, वसन्त कोकिल। भरी लता वृक्ष विशेष नाटन नवीन लाखौं फूल पालुवाकन वसन्त आयो कलकण्ठको अव सुनिन्छ सारै कलकण्ठ गौरव अगाडि जो दिन बनी लुकिकन बिताउँथ्यो केवल दुःखमा दिन अहो उही कोकिल हे राजयो प्रमोदले पूर्ण महासुखी भयो बसी बगैँचा बिच मोजमा परी नयाँ कलिला सहकार मञ्जरी चपाउँदै मस्त भएर बेसरी कुहु कुहु गर्दछ त्यो घरी घरी चलिरहेको छ सिरी सिरी हवा झुलिरहेछन् सब मन्जु पालुवा जता दियो दृष्टि उतै सुखी मन प्रमोदले पूर्ण नहोस् त्यो किन समीरले पुष्प परागको झरी
लगाउँदा त्यो रसरङ्गमा परि झुलिरहेको छ शरीर बेसरी मुछेर त्यही रजमा घरिघरि घरिघरि भुर्र उडी अलिकति घुमेर शाखान्तरमा यताउति बडो बहाडी रसिकै बनी तहाँ ढलीमली गर्दछ पालुवा महा चुचो ठड्याई कन चट्ट मन्जरी ठुँगेर च्यापी कन देखिने गरी फरक फर्कन्छ घरी पछिल्तिर प्रसन्नता साथ लतारी पुच्छर न शीत बाधा न त घामको डर न बाघ नङ्गा न त वृष्टिको पिर वसन्तको गौरवले गरिकन खुसी छ साह्रै कलकण्ठको मन। यो वसन्त कोकिल भन्ने कविता चाहिँ कुनै बेला नेपाली विषयको पाठ्यक्रममा समावेश भएको थियो। यसै गरी अब अर्को कविता, यो विज्ञान मोह, सायद कवि शिरोमणिले दोस्रो विश्वयुद्धताका जुन बेला विज्ञानको धेरै वृद्धि भएको थियो र धर्म र विज्ञानलाई विपरीत दिशाको ध्रुवको रूपमा व्याख्या गरिने गरेको थियो, त्यो बेला चाहिँ विज्ञान मोह भनेर एउटा कविता लेख्नु भएको थियो। सानु विज्ञान पहिले जुन उदित हुँदा साहसी मर्त्य जाति गर्थ्यो छाती फुलाई पल पल सुखका कल्पना भाति भाति सोही उन्मत्त भस्म सुर बनी अहिले बाहु लम्बा पसारी पीछा गर्दो छ दौडी विकट मुखली सर्वसंहारकारी जसको निस्सार बोक्रे चहल पहल वा रङ्गमा दङ्गमानी भुल्दामा पेट पूजा विधि विकट बन्यो भार भो जिन्दगानी उसकै आराधनामा अझ किन यसरी मर्छ यो मर्त्य जाति कस्तो विश्वास भक्ति प्रणय शिव हरे तुच्छ विज्ञानमाथि चाहे विज्ञान सारा चाहे विज्ञान सारा त्रिभुवन भरको सारा सारा उतारोस् चाहे आकाशमाथि किसिम किसिमका सृष्टि शोभा फिजारोस् त्यो त्यसको तुच्छ बोक्रे चटक मटक हो भित्र अर्कै छ चर्को झर्को लाग्दो अशान्ति ज्वरमय सरुवा व्याधिको दीर्घ धरको यो विद्याले सबैको हृदय बिच ठुलो उन्नति भ्रान्ति पारी दैवी सम्पत्ति मैत्री समदम करुणा शान्ति सन्तोष मारी खित्का छोडेर गर्दा जटिल जहरिलो ग्यासको अट्टहास को हेर्ने सास फेरि उस वखत कठै सृष्टिको सर्वनाश यही छोटो जिन्दगीमा अमृत पद दिने विश्व कल्याणकारी उस्तो अध्यात्म विद्या विषयक महिमा मोहले दूर सारी फोस्रो विज्ञानमाथि जति जति गहिरो गर्दछौँ प्रेम हामी रुन्छिन् सम्पूर्ण धरती उति उति डरले थरथराएर कामी। यो चाहिँ विज्ञानको मोह शीर्षकको कविता हो, लालित्य भाग एकमा चाहिँ हामी छौँ। र सायद तिनजनाको सुगा यो चाहिँ मात्रा छन्दमा पझटिका जातिको यो कविता हो, यो चाहिँ बढी प्रसिद्ध पनि भयो र विभिन्न कालखण्डमा विभिन्न गायकहरूले विभिन्न शैलीमा यसलाई गाएका पनि छन्। बालक बबुरो द्विज सुख नाम म परेको छु पिजडामा मकन हरे शिव शान्ति र छैन सपना बिच पनि रति भर छैन मेरा बान्धव बाबुराम बस्छन् बनका एक कुनामा कोसित पोखु मनको ताप गर्दै पिजडा बाट बिलाप आँसु बगाई कहिले रुन्छु कहिले मुर्दा तुल्यमा हुन्छु कहिले पागल सरी उफ्रन्छु कहिले वनका सुख सम्झन्छु
फलफुल खाई नित्य रमाई, वनमा फिर्ने विचरा लाई, विधिले पार्यो पिजडा भित्र कर्म हरे। शिव हुन्छ विचित्र, यो धेरै प्रसिद्ध छ। यसको अब अलिकति मनपर्ने मलाई एक दुईवटा मात्रै पाठ गर्न चाहन्छु। एउटा भन्दछ यो हो पाजी, अर्को भन्दछ यो छ विराजी, अर्को तेस्रो भन्दछ आत्मा राम, पढौ पढौ जी राखो नाम। यसरी त्यसपछि लेखनाथको अर्को लालित्य भाग दुईबाट यो अलिकति रहस्यमय कविता छ। यसमा श्लेष दुई अर्थको मिश्रण रहेको छ। विरहिणीका उपर सखीको प्रश्न, सायद लेखनाथले लेखेका कठिन कविताहरूमा यसलाई जोड्न सकिन्छ। विरहिणी भनेको चाहिँ एकदम विरहले चाहिँ पीडित भएकी कोही एउटा महिलालाई सखीले सोध्छिन्। सखीले के सोध्छिन् त भन्दाखेरि, के तिमीलाई विरह चलेको हो कि योगिनी भागी हौ, होइन योगको साधनामा लागि हौ कि एउटा बिछोडको पीडामा पीडित छौ भनेर चाहिँ प्रश्न सोधेको यो कविता हो। र हरेक श्लोकमा यसमा दुईवटा अर्थहरू छन्। एउटा विरहिणी पक्षका भनेको बिछोडमा को पीडामा पिल्सिएको पक्षमा, र अर्को योगको साधनामा लागेको पक्षमा दुईवटा अर्थ दिने कविता यो छन्। जुटाई शिरमा लटा वदन कान्ति फुस्रो गरी, बसी विजन ठाममा नयन नासिकामा धरी, विचार कुन तत्वको गरद छेउ अकेली बनी, सखी भन वियोगिनी हुन गयौ कि वा योगिनी। शरीर भर बाहिरे झलकदा न साजालयो, विशेष रुचि भङ्गको सकल चित्तले देखियो, झुकिकन महेशको गरद छेउ पुकारा पनि, सखी भन वियोगिनी हुन गयौ कि वा योगिनी। यसमा महेश भनेको नि योगी योगिनी पक्षमा चाहिँ परमात्मा, र चाहिँ प्रेमी पक्षमा चाहिँ आफ्नो प्रेमीको नाम हो। घडी विकट भस्त्रिका स्मरण हुन्छ निश्वासले, एकदम स्वास वहाँ फाँ फाँ गरेको सुनिन्छ, त्यो विरहमा हो कि योगको साधनामा भस्त्रिका प्राणायाम गरेर हो। घडी विकट भस्त्रिका स्मरण हुन्छ निश्वासले, घडी अचल भई तिमी अडद छेउ सुखाभासले, विलक्षण सवातको गति बुझिन्न केही पनि, सखी भन वियोगिनी हुन गयौ कि वा योगिनी। बगाई पसिना घना खलखली सही कम्पन, बलैसित उठाई छौ अब सहस्र पत्रासन, झिझो बहुत मन्द छेउ अलिक बात चल्दा पनि, सखी भन वियोगिनी हुन गयौ कि वा योगिनी। चढ्यौ अब सनै सनै पवन कण्ठमा भन्दछौ, विशालतम विश्वयो सकल शून्य झैँ ठान्दछौ, बसी फगत सुन्दछौ विविध मञ्जु गुप्त ध्वनि, सखी भन वियोगिनी हुन गयौ कि वा योगिनी। जिउ सब सुकिसक्यो पलक लाउँ दिनौ रति, कुनै विषयमा पनि सुमुखी छैन भन्छौ मति, असम्भव छ के अहो अवलयै हुनैमा पनि, सखी भन वियोगिनी हुन गयौ कि वा योगिनी। घडी तिमी लगाउँछौ फगत दृष्टि नाडीतिर, घडी विविध चक्रको विषयतर्फ दिन्छौ सुर, विचार कन गर्दछौ बहुत कुण्डलीको पनि, सखी भन वियोगिनी हुन गयौ कि वा योगिनी। सुनिल नेपालले हेरेर यहाँ राम्रो छ भनेर भन्नुभएको छ, धन्यवाद। घुमाई मनमा सदा प्रणवलाई बेसरी, घुमाई मनमा सदा प्रणवलाई बेसरी। यसमा छन्द भयङ्ग भयो जस्तो लाग्छ, सायद कविले त होइन, यो छाप्दाखेरि बिग्रिएको हुनुपर्छ, एउटा अक्षर कम भइरहेछ यहाँ। घुमाई मनमा सदा प्रणवलाई, त्यो बेसरी त्यो भनेर थप्दाखेरि मिल्छ।
गुमाई मनमा सदा प्रणवलाई त्यो बेसरी निरन्तर तरङ्गको मधुर तान एकै घरी मुनि व्रत लिदा लिँदै सुकिसक्यो सबै जीवनी सखी भन वियोगिनी हुन गयौ कि वा योगिनी चढ्यो चढनु समयो अतनु वेदको वैभव खडा छपी जडा विषे फगत हंस मात्रै अब म देख दिन खेचरी हुन विलम्ब कति पनि सखी भन वियोगिनी हुन गयौ कि वा योगिनी। खेचरी भनेको पनि दुईटा अर्थ हुन्छ, खेचरी भनेको एउटा मुद्रा हुन्छ योगको साधनाको, अर्को खेचरी भनेको चाहिँ दिवंगत है विरहले चाहिँ ज्ञानै छोड्न लायो कि एकदम योगको साधनाले सिद्धि प्राप्त गर्न लायो भन्ने दुईटा अर्थ हुन्छ यसको। अन्तिम श्लोक छ, निरञ्जन निरीह निर्भय नितान्त निर्लेपयो, बडा आलङ्कारिक छ, निरञ्जन निरीह निर्भय नितान्त निर्लेपयो स्वरूप कन देखदा तन सशङ्क मेरो भयो। हलन्त बहिष्कारका कविले चाहिँ देखदा देखदा भनेर खलाई चाहिँ अजन्त प्रयोग गर्छन्। निरञ्जन निरीह निर्भय नितान्त निर्लेपयो स्वरूप कन देखदा तन सशङ्क मेरो भयो, दया गर अलिकति बुझिन मर्म कति पनि सखी भन वियोगिनी हुन गयौ कि वा योगिनी। यो लालित्य भाग दुईमा सङ्ग्रहित कविताबाट चाहिँ यति नै गर्नुपर्छ होला। अब एकैछिन चाहिँ ऋतु विचार, ऋतु विचारमा चाहिँ हामी केही श्लोकहरू वाचन गरौँ अनुष्टुप छन्दमा। ऋतु विचार भन्नाले छवटै ऋतु, वसन्त ग्रीष्म वर्षा शरद हेमन्त शिशिरको बारेमा चाहिँ अनुष्टुप छन्दमा लेखनाथ कविले लेख्नुभएको छ। ऋतु विचार सुरु हुन्छ अब, वसन्त विचार सम्भवतः यो चाहिँ यदि श्लोकहरू यहाँलाई देखाउन पायो भने अझ सुन्दर हुन्छ होला। एकैछिन, वसन्त विचार। हिमालमा गयो जाडो लोक सानन्द देखियो, उदायो रसिलो राम्रो ऋतुराज वसन्तयो, नाम शेष भयो सारा पुरानो शिशिर स्थिति, लियो वसन्तले अर्कै नयाँ गौरव पद्धति, ऋतु हुन् अरू पाँचवटा वसन्त ऋतुराज हो, लोक गौरवले भर्नु यसैको मुख्य काज हो, वसन्तमा समानै छन् ठण्डी गर्मी दुवै गुण, तुल्य तुल्य दया दण्ड राजाका हुन् विभूषण, देखिन्छ नाति शीतोष्ण महिमा ऋतुराजको, दया दण्ड राजाको नीति झैँ राजकाजको। विपिन आचार्यले मन पराउनु भएको छ, धन्यवाद। पशु पक्षी लता वृक्ष लगायत चराचर, ऋतु नायकले गर्छ प्रेमले स्वागत आदर। यो वसन्त ऋतु जब सुरु भयो तब कसरी जाडो अन्त्य भयो भन्ने चाहिँ वर्णन यसमा छ। अब यो ऋतु विचार सबै पाठ गरेर त सकिँदैन, त यसमा म पनि प्रतिनिधि श्लोकहरूको म पाठ गर्न चाहन्छु। सेतो कमलको छाता मञ्जरीमय चामर, ऋतुराजत्वका चिन्ह देखिन्छन् अति सुन्दर। अब यो बडा सुन्दर श्लोक छ। भमराहरू वीणाको दिव्य झङ्कार गर्दछन्, गुणगायक भई पक्षी गानमा तान भर्दछन्, बर्र बर्र लता वृक्ष लावा झै फुल छर्दछन्, पुतली नर्तकी तुल्य नाचदै अघि सर्दछन्, मलया चलको वायु लगातार सिरी सिरी, कलिला पालुवा रूप पङ्खा हम्कन्छ सुस्तरी, सजाएको छ सर्वत्र दिव्य सौन्दर्यको रथ, शान्तिको जल छर्किएको खुला आनन्दको पथ। यसरी यो ऋतु विचारमा चाहिँ पहिलो वसन्त विचार का चाहिँ 101 श्लोक गरेपछि सकिन्छ। त्यसपछि दोस्रो ग्रीष्म विचार, ग्रीष्म विचारबाट पनि केही प्रतिनिधि श्लोकहरू म वाचन गर्न चाहन्छु। वसन्तमा चाहिँ सबै फुल फुलेका, न जाडो भएको न गर्मी भएको वर्णन छ भने ग्रीष्ममा चाहिँ अब गर्मी चढ्यो। गर्मी कसरी चढ्यो?
जल तात्यो हवा तात्यो तात्यो गगन भूतल, सन्तको सँग झैं एउटा वृक्ष छाया छ शीतल। हेर्नु, जल पनि तात्यो, हावा पनि तात्यो, आकाश ऊ सबै तात्यो। अब के छ त आधार भन्दाखेरि रुखको छाया मात्रै आधार छ। जल तात्यो हावा तात्यो तात्यो गगन भूतल, सँग सन्तको सँग झैं एउटा वृक्ष छाया छ शीतल। बालुवा टेकना साथ पैताला कन पोल्दछ, पादप प्रहारको मानु जवाफै स्पष्ट बोल्दछ। यो चाहिँ अलङ्कार पनि यसमा छ, बालुवालाई टेक्ना साथ पोल्छ, मलाई किन टेकेको भनेर उसले चाहिँ जवाफ चाहिँ पोलेर दिन्छ भनेर चाहिँ कविले चाहिँ ग्रीष्मको वर्णन गर्नुभएको छ। नष्ट भो घामले गर्दा हावाको शीतलोपन, रहन्थ्यो क्रोधका साथ दयाको आँकु रोकिन। यसरी अब एउटा श्लेष श्लोक, बडा महत्त्वपूर्ण श्लोक छ ग्रीष्ममा। भीष्म सन्तापले पूर्ण शकुनी ध्वनि सङ्कुल, कृष्ण कादम्बिनी शून्य जुवा झैँ छन् अवस्थल। यो ग्रीष्मको बेलाको आकाशको वर्णन हो, तर यो महाभारतका पात्रहरूसँग यसमा द्वि अर्थी श्लेष अलङ्कार यहाँ बनाएको छ। भीष्म सन्तापले, भीष्म भनेको ठुलो भन्ने पनि अर्थ हुन्छ, अब भीष्म पितामह पनि भए। अब महाभारत पक्षमा यसको अर्थ लगाऊँ, भीष्म सन्तापले पूर्ण, भीष्म चाहिँ सन्तापले पूर्ण भए किनभने धर्मको विपरीत कहाँ कुरा भइरहेछ सभामा, तर उनले धर्मको पक्ष लिन नसक्दाखेरि धर्म चाहिँ भीष्म सन्तापले पूर्ण। शकुनी ध्वनि सङ्कुल, शकुनी जुन चाहिँ मामा, शकुनी यो कौरवको मामा छ, ऊ चाहिँ मार्रा मार्रा भनेर चाहिँ कपट्टी पासा फ्याँकेर चाहिँ ध्वनि उसले चाहिँ मार आवाज निकालिरहेको छ। भीष्म सन्तापले पूर्ण शकुनी ध्वनि सङ्कुल, कृष्ण कादम्बिनी शून्य, कृष्णको चाहिँ त्यहाँ चाहिँ उपस्थिति छैन, होइन कृष्णको उपस्थिति छैन, कृष्ण कादम्बिनी शून्य जुवा झैँ, जुन चाहिँ सभा पाण्डव र कौरव खेल्न बस्दाखेरिको जुवा छ, त्यस्तै नभस्थल छ। नभस्थल भनेको आकाश छ, ग्रीष्मको आकाश चाहिँ त्यस्तै छ। अब अर्को अर्थमा हेरौँ, ठुलो भीष्म भनेको ठुलो, ठुलो सन्तापले पूर्ण, शकुनी भनेको चाहिँ चराहरू, चराहरू चाहिँ एकदम गर्मी भएर च्याच्यारा चुच्चु गरेका त्यसरी चाहिँ हिँडिरहेका छन् आकाशमा, र चाहिँ कृष्ण कादम्बिनी भने, कृष्ण भनेको कालो, कादम्बिनी भनेको बादल, कालो बादल नभएको है, चराहरू चाहिँ ठुलो सन्ताप गरेर ठुलो शब्द निकालेर हिँडिरहेका छन् आकाशमा, बादल चाहिँ छैन, त्यस्तो जुवा जस्तो नवस्थल भएको छ भन्ने, यसमा दुईवटा अर्थ भएको श्लेष अलङ्कार भरिएको यो अति महत्त्वपूर्ण श्लोक छ। भीष्म सन्तापले पूर्ण शकुनी ध्वनि सङ्कुल, कृष्ण कादम्बिनी शून्य जुवा झैँ छन् अवस्थल। त्यसै गरी अब ग्रीष्ममा चाहिँ यति नै गरौँ। अब वर्षा, अब ग्रीष्म सिद्धियो, अब वर्षा लाग्यो, ग्रीष्मको गर्मीभित्र, उहाँले गर्मी लेख्नुहुन्न है, यो गर्मी भनेको चाहिँ हलन्त बहिष्कारवादीहरूको, जो बेला त्यो बेला आजभन्दा लगभग 100 वर्ष पहिलाको कुरा हो, त्यो बेला राममणि आदि, लेखनाथ पौडेल आदि लगायतले खुट्टा नकाट्ने शैलीको लेखन सुरु गर्नुभएको थियो, जसलाई चाहिँ हलन्त बहिष्कार भनेर जानिन्छ। ग्रीष्मको गर्मीभित्र घुमी खाएर चक्कर, कविको लेखनी दौड्यो वर्षा वर्णन खातिर, प्रजाका हर्षका साथ जल वर्षा गरिकन, आइपुगी प्रिया वर्षा वर्ष तुल्य भने दिन, समुद्र चिर्दै उत्रेका मत्त दिग्गजको घटा, झल्काई गर्जँदै निस्क्यो चौतर्फी घनको घटा। अब यसमा मलाई एकदम मन परेको श्लोक चाहिँ, नाट्यशाला छ आकाश नाच्ने बिजुली, नाच्ने हुनुपर्छ यहाँ, नाच्ने बिजुली नटी, नाट्यशाला छ आकाश नाच्ने बिजुली नटी, ताल दिन्छ तवल्ची झैँ मेघ धाकिटी धाकिटी, मेघ दिन्छ सफा पानी माटाले धमी ल्याउँछ, गुणलाई पनि मूर्ख दोष दोषपूर्ण तुल्याउँछ। उपमा अलङ्कार छ, जसरी मूर्खले गुणलाई पनि दोष बनाउँछ, त्यसै गरी सफा पानीलाई पनि माटाले धमी ल्याउँछ। धमिला भलका साथ माछा पनि बढे बढे, कलिको सँग पाएका दुराचारी सरी बढे, काला पहाडका सेता पानीमा छहरा छुटे, कृष्णका छातीका मुक्ता हारको उपमा लुटे। यो चाहिँ वर्षा भयो। अब शरद, शरदमा चाहिँ, शरदमा कस्तो छ, न जाडो छ न गर्मी छ, हेर्नुहोस् यो असोज कार्तिकतिर, न सर्दी छ न गर्मी छ, न वर्षा
छन घाम छ अपूर्व यो शरद काल सबैको सुख धाम छ न तुवालो न ता हुस्सु न धुलो न पयोधर पयोधर भनेको बादल स्वच्छ देखिन्छ आकाश इन्द्र नील बराबर कुहिरो घामले भाग्यो तुवालो वायुले छुट्यो धुलो वर्षादले मार्यो मेघा फै पछि सर्यो। यसरी यो चाहिँ शरदको वर्णन पछि अब चाहिँ जाडो लाग्यो हेमन्त। मैलो दुर्गुणको थैलो त्यो हेमन्त भयङ्कर देखेर डरले भागी शरदवाला दिगन्तर हेमन्त डाकिनी तुल्य लोक सा ठाडै कठ्याउँछ झल्कने हिमधाराले जो जो पायो अठ्याउँछ। यो चाहिँ हेमन्तमा कसरी जाडो हुन्छ तुषार कसरी पर्छ भन्नेको वर्णन छ। अब यो अर्को एउटा छ फाँडिए कण्टक प्राय बढेका खर दूषण पियारो भोजन स्थान अध रह्यो अधम रावण। यो पनि यसमा पनि श्लेष अलङ्कार छ, दुईवटा अर्थ छ। अब हेमन्तमा चाहिँ बढेका चाहिँ यो खर सर अनि चाहिँ काँडाहरू चाहिँ काटिएर चाहिँ अब त्यसमा चाहिँ विशेष गरी चाहिँ के भन्छ वनभात खाने चलन हुन्छ, जसमा चाहिँ भोजन स्थान जस्तै यदि चाहिँ मङ्सिरतिर सबै धान काटिसकेपछि चाहिँ बाहिर गएर चाहिँ खानी कराईमा पकाएर खाने चलन हुन्छ, त्यस्तै अर्थमा भोजन स्थान पियारो कसरी बनाइयो त भन्दाखेरि सबै ती खरहरू अनि काँडाहरू फाँडेर फाँडिए कण्टक प्राय बढेका खर दूषण पियारो भोजन स्थान रह्यो अधमरा वन। अधमरा वन भनेको चाहिँ आधी मरेको वन भन्ने अर्थमा हो अधमरा वन है अधमरा वन। अब यसको अर्को अर्थ चाहिँ रामायणसित छ, जसमा खर र दूषण नामक दुईवटा राक्षसहरू हुन्छन् तिनलाई चाहिँ तिनको जनस्थान भन्ने ठाउँमा जहाँ चाहिँ किष्किन्धामा चाहिँ तिनको चाहिँ वध हुन्छ खर र दूषणको, तर चाहिँ रावण चाहिँ बाँकी छ त्यो अर्थमा चाहिँ अधम रावण भन्ने, यसलाई अधम रावण थियो अघि चाहिँ अहिले चाहिँ अधम रावण, यो रावण अकुणलाई न नै लेखिन्छ अधम रावण भनेर चाहिँ यसमा यो पनि श्लेष अलङ्कार यसमा छ। अब चाहिँ हामी अन्त्यमा शिशिर विचारमा आइसकेका छौँ। शिशिर विचारमा शिशिरमा बेसरी जाडो भयो कस्तो भयो त अडिने साहसै छैन चाहन्छन् सब पल्टने खुला दोकानको राख्छ गले बन्द भए कुनै। जसो पनि यति जाडो भयो कि दुईवटा कान कसैले खुला राखेनन् सबैले गलबन्दी लगाए भन्ने अर्थ हो एउटा। अर्को चाहिँ दोकान भनेको पसल, पसल चाहिँ अब कसैले खुला राख्न सकेन अब तिनीहरू थाकेर चाहिँ बन्द भए भन्ने अर्थ हो। अनि अर्को चाहिँ यो भूकम्प र चाहिँ जाडोको तुलना छ मानिस बाहिरै निस्के चौरको खोजनी गरी मरियो कम्पले भन्दै देखिन्न पुरमाधुरी। यसको दोस्रो पङ्क्तिमा ध्यान दिनुहोस् मरियो कम्पले भन्दै देखिन्न पुरमाधुरी भनेको यस्तो जाडोको कम्पले गर्दाखेरि चाहिँ सब काँपिरहेका छन् र यो चाहिँ पुरमाधुरी पुरा भनेको सहर माधुरी भनेको सहरको चाहिँ सुन्दरता त्यो सबै तुसारो धुवा धुलोले गर्दाखेरि चाहिँ सहरको सुन्दरता चाहिँ देखिँदैन जाडोमा भन्ने एउटा अर्थ हो अनि काँपिरहेछन् भन्ने। अर्को अर्थ चाहिँ भुइँचालोले काँपिरहेछन् माघमा भुइँचालो आएको थियो 1990 सालमा मरियो अनि पुरमाधुरी भनेको चाहिँ पुरो धुरी देखिँदैन सहरका सबैको चाहिँ जुन चाहिँ छतको धुरी हुन्छ त्यो देखिँदैन भन्ने अर्को अर्थ हो मरियो कम्पले भन्दै देखिन्न पुरमाधुरी। अब यो सबै व्याख्या गरेर त यहाँ समय छैन अब म अन्त्यमै जान्छु। अब यो अन्तिम हो ऋतु विचारको पूर्णिमा तिथि हो आज पूर्ण भो शिशिर स्थिति भोलि अवश्य देखिन्छ वसन्त मधुराकृति। सकल ऋतु विचार प्रेमका साथ हेरी गुण जति लिनु होला दोषलाई नटेरी भनी सकल गुणीका सामने भक्ति साथ अतिशय झुकी विन्ती गर्छ यो लेखनाथ। इति शिशिर विचार समाप्तम शुभम। अहिले चाहिँ हामीले ऋतु विचारका छवटा ऋतुका प्रतिनिधि श्लोकहरूको वाचन गऱ्यौँ। अब एकैछिन चाहिँ तरुण तपसी जुन लेखनाथले आफ्नो जीवनको उत्तरार्धमा लेख्नुभएको थियो त्यो चाहिँ महाकाव्यकै स्वरूपमा छ, तर उहाँले यसलाई महाकाव्य नभनिकन नव्य काव्य भन्नुभयो, सर्ग पनि नभनेर विश्राम विश्राम भनेर भन्नुभयो। यो चाहिँ लेखनाथको उत्कृष्ट
कृतिहरूमा मानिन्छ र शिखरिणी छन्दको चाहिँ यसमा अति राम्रो प्रयोग छ। यसमध्ये पनि अब कुनै समयमा पाठ्यक्रममा सामेल गरिएको कविता चाहिँ म पाठ गर्न चाहन्छु। शिकारीले चाहिँ चराको शिकार गरेको प्रसङ्ग यसमा छ। जब शिकारीको गुदेली अथवा बाण चाहिँ चरालाई लाग्यो के भयो त? अब शिखरिणी छन्दलाई विभिन्न किसिममा पाठ गर्ने चलन छ है। म त विशेष मेरो स्वर पनि राम्रो छैन र गायक पनि होइन, यसमा चाहिँ गानभन्दा पनि कविको शब्दलाई चाहिँ यहाँले ध्यान दिनुहोला। कठै चल्दो फिर्दो प्रकृति पुतली त्यो निमिषमा, अकालैमा त्यस्तो गतिसित परिकालवशमा, लडेको देख्नाले हृदय सासा चर्र चिरियो, दया ज्यादा लाग्यो, नयन युगको मोती मोती छरियो। कठै चल्दो फिर्दो प्रकृति पुतली त्यो निमिषमा, अकालैमा त्यस्तो गतिसित परि कालवशमा, लडेको देख्नाले हृदय सहसा चर्र चिरियो, दया ज्यादा लाग्यो, नयन युगको मोती छरियो। यसलाई अर्को अझ शिखरिणी छन्दलाई बिस्तारै पनि पाठ गर्न सकिन्छ। कठै चल्दो फिर्दो प्रकृति पुतली त्यो निमिषमा, अकालैमा त्यस्तो गतिसित परिकालवशमा, लडेको देख्नाले हृदय सहसा चर्र चिरियो, दया ज्यादा लाग्यो, नयन युगको मोती छरियो। यसरी पनि पाठ गर्न सकिन्छ तर मैले सरलताको लागि अर्को छिटो शैलीमा पाठ गर्दैछु। शिकारीको झम्टा तनबीच परे थियो जवानी, चरी बोल्यो ची ची गरिकन कठै व्याकुल बनी, म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता, न सक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, न सक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, न सक्छौ मासुले दिनभर घाएर जिउन, न सक्छौ यो भुतला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मन जति मिले जीवन किन, दुबै भाले पोथी हर वखत पालो गरी गरी, लगिदिन्थ्यौ चारो विकल वचराको मुखभरि, अकेली सुत्केरी अब शिवहरे दिन विचरी, गुजारा गर्ली त्यो कसरी टुहुरा पालन गरी, न चाँडो जाने भो सहजसित यो प्राण पवन, न सक्छु यो बाधा सहन अथवा शान्त रहन, न थामिन्छन् आँसु न त छ अरु केही जीवन गति, कठै कस्तो पापी कति कुपित थियो क्रूर नियति, दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भव जलधिको मुख्य तरणी, दया त्यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हुँ मर्छु तर तिमी नराम्रो सित चुक्यौ। अनि सम्भवतः यो श्लोक पाठ गरिएन भने लेखनाथको कविताहरू अधुरै हुन्छ होला। तरुण तपसीको अष्टादश विश्राम 18 सर्गबाट, मखाउँ मैलाउँ सुख सयलवा मोज मगरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, भनी धारा धस्ने अबुज शठ देखि छक परि, चिता खित्का छोडी अभयसित हाँस्यो मरि मरि। र यसमा एउटा अति महत्त्वपूर्ण किसिमको कथा छ, त्यो कथा पनि म अन्त्यमा चाहिँ यहाँहरूलाई सुनाउन चाहन्छु र सायद यो कथापछि आजको
प्रसारण चाहिँ समाप्त पनि हुन्छ होला। यो कसरी हाम्रो चाहिँ तरुणतापछिको अलिकति पृष्ठभूमि भन्नु यसमा जरुरी छ। यसमा एउटा चौतारेको वृक्षलाई मुख्य पात्र बनाएर त्यो वृक्षको मुखबाट यो सबै काव्य वर्णन गराइएको छ र चौतारीको वृक्षको वृक्षमा चाहिँ तपसी चाहिँ बसेका थिए। त्यो चौतारीको रुखमा चाहिँ के भयो त भन्ने कुरा चाहिँ रुखको मुखबाट यो वर्णन हो र रुखको फेदमा कुनै कसैले एकपटक चाहिँ अलिकति सिन्दुर खसालिदियो, कसैले अलिकति चामल खसालिदियो, त्यो देखेपछि त्यहाँ चाहिँ हो यो त चाहिँ देवताको स्थान रहेछ भनेर कसरी चाहिँ त्यो चल्दै चर्चा चल्दै गयो र चाहिँ त्यसको वृद्धि भयो भन्ने हिसाबमा यो चाहिँ प्रसङ्ग छ चतुर्दश विश्रामबाट। कुनै बेला आए युवक रसिला गोपलहरी, झिके ऐना लाए तिलक पनि सिन्दूर रगडी, पुछे औला मेरो विपुल कटिमा त्यो सिन्दुरको, बस्यो रातो धर्सो गुरु सदृश भई मूर्खहरूको, चले ग्वाला ढाक्रे फिर उही थलामा गई बस्यो, हिँड्यो ढाक्रे हिँड्दा अलिकति त्यहाँ चामल खस्यो, त्यहाँ त्यो सिन्दुरा क्षत नजिक देख्यो जवानी, चढायो अर्काले किन किन मलाई फुल पनि, जसै त्यो सिन्दुरा क्षत सहित देख्यो फुल पनि, रहेछन् देउताई भनिकन झुकाई शिर पनि, थप्यो रोटी माला अबिरहरू अरूको अघिसरी, म देउता भइहाले अभुज बटुवाको जुनिभरी, कसैले त्यो देखि प्रणयसित गङ्गा जल दियो, कुनै आयो पञ्चम मृतहरू चढायो खुसी भयो, कसैले श्रीखण्ड प्रवृत्ति बढिया चन्दन दियो, ध्वजा टाँगी कोही जय जननी भन्दै घर गयो, कुनै चाङ्ग्रा बोका प्रवृत्ति पशु रेख्थे बलु भनी, कसैले टक्र्याए मकन कुखुराका फुल पनि, कसैले घोप्ट्याए हर किसिमको मध्य पदमा, मजो देख्दा डुब्थे अति कठिन भित्री विपदमा, कसैले भूमि हुन् भनी मकन माने बलि दिए, कसैले पूजामा विकट वनदेवी पद दिए, कसैले वाराही भनी हृदयले पूजित भए, कसैको आँखामा अति जहरिलो नागम थिए, कुनै घुम्थे छर्दै फुल मकन दायाँतिर गरी, कुनै ढोक्थे पुष्पन जलिसहित भेटी पनि धरी, बढ्यो एवं रीत्या प्रतिदिन ठुलो पूजन कला, पुजारी भई लुट्थे पटु पुरुषमय नैवेद्य मसला, कसैले देउराली भनिकन ठुलो आदर गरे, कुमारीको श्रद्धा लिइकन कसैले स्तुति गरे, कसैले हेर्दा त्यही विजन पथको यक्षम थिए, कसैको लेखामा भय भुटिदिने भैरव भई, हली घाँसी ग्वाला कृषक भरिया यसरी, सदा पूजा गर्दै चरण तलमा लम्पट परि, पुकारायो गर्थे प्रभु सकल इच्छा सफल होस्, म भन्थे विस्तारै अभुज तिमीमा आत्मबल होस्, कुनै भन्थ्यो साक्षात मकनैनले दर्शन दिन, कुनै भन्थ्यो स्वप्न बिच नगिच आएर दबिन, कुनै भन्थ्यो मैले कति कति सुने शब्दैनको, कुनै भन्थ्यो मेरो सवारी दिन कष्ट मनको, कुनै भन्थ्यो राति सकल जमिनै बल्ल छ अरे, कुनै भन्थ्यो पहिले यिनीकन नमान्ने सब मरे, अहो यस्तै यस्ता उपकथन हल्लाहरू गरी, फसे सारा बोक्रे विधि नियम पट्टि हरि हरि, बनी ध्यानी पीतम बर कमर माटम पहिरी, ली माला छाला उपर दृढ पद्मासन धरी, जपी जागा गर्थे बुधार ठुला जन्तर बुटी, थियो मानो चौकी उस बखतको सिद्ध डुकुटी। अब अन्त्यमा अन्तिम श्लोक आएको छ तरुण तपसीको। उदेकाएँ फेरि उपरतिर हेरे ठुलो ठुलो, अहो हेर्दा हेर्दै
मन मन नमा भो ढुलुमुलु बिलायो त्यो कालो सकलागीको संशय निशा रगाएको देखे तप तपसीले तपर रगाएको देखे तपर तपसीले दश दिशा। अब यो सबभन्दा अन्तिम चाहिँ यो छ, विजन वित तपन्था धन्य त्यो वृक्ष धन्य उस तरुवरको त्यो फेदको वास धन्य अविचल तपसीति धन्य त्यो सूक्ति धन्य सतत मनन उसको गर्छ जो त्यो छ धन्य। आज यस लेखनाथ जयन्तीको अवसरमा लेखनाथ कविका कविताहरूको पाठको प्रत्यक्ष प्रसारणको कार्यक्रम यहीँ सकिन्छ र यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेर्ने र पछि पनि यो चाहिँ सायद एक दुई दिनसम्म रहन्छ हेर्ने सबैलाई चाहिँ म अहिले धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।